नम्रतालाई धारण गरेर यीशुको चरित्रलाई बिरेर आहा उहाँको नम्रतालाई धारण गरेर यीशुको नाममा आफैले आफैलाई यीशुको नाममा आफैले आफैलाई जित्नु छ आफैलाई जित्नु छ अधर्मी कोठी हृदयलाई पकालेर आहा आत्मिकी लडन्त यहाँ लडेर अधर्मी कोठी हृदयलाई पकालेर आत्मिकी लडन्त यहाँ लडेर आफ्नो जीवनमा आफै जिउने होइन आफ्नो जीवनमा आफै जिउने होइन यसुलाई जिउन दिन्छ यसुलाई जिउन दिन्छ न कसैसँग हार्नु छ न कसैसँग जित्नु छ आफैभित्र आफैसँग आफैभित्र आफैसँग सङ्घर्ष गर्नु छ सङ्घर्ष गर्नु छ न कसैसँग जित्नु छ न